नमाजको लागि छिटो गर्नु र पहिलो पङ्क्तिमा स्थान प्राप्त गर्नुको पुण्य। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लौ यअलमु अन्नासु मा फि निदाइ व सफ्फिल अव्वली थुम्मा लम यजिदु इल्ला अन यस्तहिमु अलैहि लस्तहमु। अर्थात् यदि मनुष्यहरूलाई थाहा भइहाल्थ्यो कि अजान दिनुमा र पहिलो पङ्क्तिमा ठाउँ प्राप्त गर्नु, स्थान प्राप्त गर्नुको पुण्य के छ, यसमा सवाब कति छ भने यदि तिनीहरूलाई चिट्ठा निकाल्नु पर्थ्यो, चिट्ठा निकालेर आफ्नो नाम निकाल्नु पर्थ्यो भने तिनीहरू यो पनि गर्थिन्, यसको लागि प्रयास गर्थे। वलौ यअलमुन मा फि तहजीर लस्तबकु इलैहि। र यदि तिनीहरूलाई यो थाहा भइहाल्थ्यो कि प्रथम समयमा चाँडो छिट्टै नमाजको लागि जानुमा कति सवाब छ, कति पुण्य छ भने यसको लागि तिनीहरूले दौडेर जान्थे, हतार गर्थे, चाँडै जाने प्रयास गर्थे। अबू सईद खुदरी रज़ियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले एकचोटि आफ्नो केही सहाबाहरूलाई देखे, तिनीहरू पछाडि बसेका छन्, ढिलो गरिरहेका छन् भने के भन्नुभयो कि अगाडि बढ्नु, चाँडो गर्नु, छिटो गर्नु, अनि मेरो पछाडि उभिनु, मेरो पछाडि चाहिँ ठाउँ प्राप्त गर्नु, त्यसै गरी के भन्नु, मेरो इक्तदा गर्नु, अनि तपाईँहरू पछि जुन व्यक्तिहरू आउँछन् तिनीहरू तपाईँ पछाडि चाहिँ उभेर तिनीहरू नमाज पढ्छन्। अनि के भन्नुभयो, ला यजालु कौमुन यतअखरुन हत्ता युअखिरुहुमुल्लाह। अर्थात् यस्तै मान्छेहरू हुन्छन् कि तिनीहरू सधैँ चाहिँ ढिलो गर्छन्, पछाडि बस्छन्, लेट गर्छन्, यहाँसम्म कि अल्लाह तालाले उनीहरूलाई पनि पछाडि गरिदिनुहुन्छ। धार्मिक मामिलामा पनि र संसारिक मामिलामा पनि तिनीहरू के भएछन्, पछाडि भइहाल्छन्। यो सही मुस्लिमको हदिस हो। त्यसै गरी मेरो भाइहरू, तपाईँलाई थाहा होला कि जुन 7 भाग्यमानी व्यक्तिहरू हुन्छन् तिनीहरूलाई अल्लाह तालाले आफ्नो सिंहासन तल छाया दिनुहुन्छ। अल्लाहको सिंहासन मध्ये अरू कोही पनि छाया हुँदैन। त्यसमा एउटा त्यो व्यक्ति पनि हुन्छ जसको हृदय मस्जिदको साथमा टाँसिएको हुन्छ, अर्थात् त्यो नमाजको फिकिर गर्छ, नमाजको लागि त्यो प्रयास गर्छ, त्यसैको हेरविचार गर्छ।